नमस्कार, कार्यक्रम अर्थचक्रमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको अर्थचक्रमा हामीसँग सहभागी हुनुहुन्छ नेपाल राष्ट्र बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट र त्यसैगरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल। र आजको विषय देशको पछिल्लो आर्थिक अवस्था र मूल्यवृद्धि, बैंकमा देखिएको तरलता, निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले गुनासो गरिरहेका कुराहरूलाई नेपाल राष्ट्र बैंकले सम्बोधन गरेको छ कि छैन, सम्बोधनको क्रममा छ कि छैन, अहिलेको अवस्थाले गर्दाखेरि अब आउने आर्थिक अवस्थाहरू कुन रूपमा अगाडि बढ्ला। हुन त राष्ट्र बैंकले भन्दै आइरहेको विश्व परिवेश र त्यसैगरी भू राजनीतिक अवस्था, विदेशी मुद्राकोषमा जुन अन्तर्राष्ट्रिय मुद्राकोषमा भइरहेको ब्याज दरको वृद्धि र त्यसैगरी विदेशी मुद्रा सञ्चितमा कमी आएको कारणले गर्दाखेरि अहिलेको आर्थिक अवस्थाको सूचकाङ्कहरू ओह्रालोतर्फ उन्मुख हुँदै गइरहेको छ। एकातर्फ आयात र निर्यातको सन्तुलन नमिलेको अवस्था, व्यापार घाटा बढिरहेको अवस्था, यो अवस्थालाई चिर्नको लागि उद्योगी व्यवसायी र स्वयं सरकारले के गर्नुपर्दछ त? आज हामी यही विषयमा उहाँसँग छलफल गर्न गइरहेका छौँ। दुवैजना स्वागत छ। धन्यवाद। अब सुरुवातमा एउटा सरकारी निकाय, बैंकको पनि बैंक, नेपाल राष्ट्र बैंक, राष्ट्र बैंकले जुन एउटा नीति अङ्गीकार गरेको छ, पछिल्लो समयमा चाहिँ अलिक यो कसिलो नीति आयो जसले गर्दाखेरि चाहिँ यो आर्थिक सूचकाङ्कहरूलाई एउटा सन्तुलित रूपमा लानुपर्ने ठाउँमा राष्ट्र बैंक चुकेको हो कि भन्ने कता कता त्यो संशय चाहिँ देखाइएको छ। गुणाकर सर, यस्तै हो कि के हो खासमा? नेपालको अहिलेको समष्टिगत अर्थतन्त्रलाई हामीले हेर्दाखेरि अथवा आर्थिक परिसूचकहरूलाई हेर्दाखेरि आइसोलेसनमा भन्दा पनि समग्रमा विश्लेषण गर्नुपर्ने हुन्छ। अघि यहाँले भन्नुभयो अन्तर्राष्ट्रिय परिस्थिति, स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय परिस्थिति हेर्नुहुन्छ भने 3-4वटा कुराहरू अहिले चुनौतीपूर्ण छन्। एउटा इन्फ्लेसन, संसारभरि मूल्यवृद्धि, मुद्रास्फीतिको दबाव छ। संयुक्त राज्य अमेरिका जस्तो मुलुक जसले 40 वर्षदेखि हामीले मोनिटरी पोलिसी चाहिँ एउटा सन्तुलित कायम गरेका छौँ र तदनुरूप इन्फ्लेसन पनि कन्ट्रोलमा छ भन्ने देखाइरहेको थियो, त्यहाँ नै इन्फ्लेसनको प्रेसर छ। युरोपियन अहिले युनियनमा अथवा युरोपियन मुलुकहरूमा त्यहाँ पनि चाहिँ अर्थतन्त्र अनिश्चिततातिर गइरहेको छ, यो रुस र युक्रेनको युद्धको कारणले गर्दाखेरि। र हाम्रा छिमेकी मुलुकहरूमा पनि एक किसिमको अनसर्टेनिटी छ। इकोनोमिक रिकभरी जुन कोभिड सङ्क्रमण पछिको अवस्थामा चाँडोभन्दा चाँडो रिकभर हुन्छ भन्ने एउटा एक्सपेक्टेसन थियो, त्यो देखिएको पनि थियो। 2021को तथ्याङ्कले, संसारभरिको तथ्याङ्कले अब संसार नर्मल अवस्थातिर फर्किन्छ भन्ने देखिएको थियो। तर त्योभन्दा हामी आज अलिकति पृथक अवस्थामा रह्यौँ र ग्लोबल इकोनोमी अथवा इन्टरनेसनल जियो पोलिटिकल सिचुएसनका कारणले जुन अनसर्टेनिटी अहिले बिल्डअप भएको छ त्यसको असर हामी कहाँ पनि देखिरहेछ। र त्यसको प्रत्यक्ष असर कहाँ देखियो त भन्नुहुन्छ भने एउटा चाहिँ हाम्रो विदेशी विनिमय सञ्चितमा, अन्तर्राष्ट्रिय बजारमा वस्तु, त्यसै गरिकन पेट्रोलियम पदार्थ र अन्य केही हाम्रा इसेन्सियल स्टफहरू जुन नेपालमा आयात गरिरहेका छौँ ती सबैको मूल्य त बढ्यो र त्यो मूल्य वृद्धिको प्रभाव चाहिँ हाम्रो विदेशी विनिमय सञ्चितमा परेको छ। र त्यो सँगसँगै क्यापिटल फ्लो विकसित मुलुकतिर, विशेष गरिकन संयुक्त राज्य अमेरिकामा भएको छ, त्यहाँको केन्द्रीय बैंक, फेडरल रिजर्भले फेडरल फन्ड रेट चाहिँ निरन्तर माथि लगिरहेको छ। आगामी केही दिनभित्र फेरि 1% जतिले ब्याज बढाउँछ भन्ने त्यहाँ कुरो आइरहेछ। त यदि फेडरल फन्ड रेट 1% बिन्दुले बढ्ने हो भने त्यो करिब 4% को हाराहारीमा पुग्न सक्छ। त त्यो 3.5% हुने बित्तिकै पनि फेरि हाम्रा जस्ता मुलुकहरू र विशेष गरी भारत, हामीलाई असर पार्ने मुलुक, त्यहाँबाट क्यापिटल फ्लो अमेरिकातिर गयो भने त्यसको असर हाम्रो विदेशी विनिमय दरमा पनि पर्छ। किनकि हाम्रो मुद्रा भारतीय मुद्रासित हामीले आबद्ध गरेर अथवा पेक गरेर राखेका छौँ। त त्यसको असर फेरि भोलि मुद्रास्फीतिमा पर्ने, त्यसको असर इम्पोर्टको बिल बढ्ने, यस्तो अनसर्टेन इन्भाइरोमेन्टमा छौँ। यो अवस्थामा राष्ट्र बैंकले पछिल्लो समय, विशेष गरिकन कोभिडको समयमा लिबरल पोलिसी फ्रेमवर्कमा हामी हिँड्यौँ। कसरी हुन्छ बजारलाई कन्फिडेन्समा लिनुपर्छ, फ्लेक्सिबल मोनेटरी पोलिसीको स्ट्यान्स चाहिँ एडप्ट गरिकन अथवा बजारलाई सम्भव भएसम्म चाँडोभन्दा चाँडो यो पेन्डेमिकको असरबाट मुक्त गर्ने र व्यावसायिक क्रियाकलापहरूलाई सुचारू गराउने भन्ने हामीले त्यति बेला सोचिरहेको थियौँ। र त्यो भनेको अब यसलाई यसरी हेर्नु पर्यो, एउटा कोभिडको कारणले गर्दाखेरि समग्र विश्वमा एउटा एक खालको चाहिँ आर्थिक अवस्था कमजोर भएको थियो।
त्यसबाट केही चाहिँ पार लाग्दै गरेको अवस्थामा फेरि रुस र युक्रेनको युद्धले गर्दाखेरि विश्व परिवेशमै आर्थिक अवस्था अहिले कुन अवस्थामा छ सबैले थाहा भएकै कुरा हो होइन। यो चाहिँ विश्व अर्थतन्त्रमा परेको प्रभावका कारण नेपालमा त्यसको प्रत्यक्ष असर त परि नै हाल्यो। हामी चाहिँ अब आत्मनिर्भर हुन सकेका छैनौँ, सबै परनिर्भरतामै बाँचिरहेका छौँ। त्यसको विकल्पको रूपमा चाहिँ हामीले सोच्न नसकेको हो कि गर्न नसकेको हो कि अथवा के छ खास योजना चाहिँ हामीले बनाउन नसकेको हो त उसो भए? म अघिकै कुरोमा केही कुराहरू के जोड्छु भन्नुहुन्छ भने सेन्ट्रल ब्याङ्कले गत आर्थिक वर्षदेखि निरन्तर हाम्रो विदेशी विनिमय सञ्चितमा चाप परेपछि जसलाई हामीले शोधनान्तर घाटा भनेर भन्यौँ, ब्यालेन्स अफ पेमेन्ट्स डेफिसिटमा गयो। गत आर्थिक वर्ष 255 अर्बले ब्यालेन्स अफ पेमेन्ट्स डेफिसिटमा रह्यो। यो साउनको तथ्याङ्क आएको छ, त्यसले पनि चाहिँ हामी करिब 23 अर्ब ब्यालेन्स अफ पेमेन्ट्स डेफिसिटमा छौँ भन्ने देखाइरहेछ। अब सामान्य हिसाबबाट हामीले बुझ्दाखेरि गत वर्ष मात्रै करिब 2 अर्ब डलर हामीले ढुकुटीबाट गुमाएका छौँ र त्यो विदेशी विनिमय सञ्चित त्यसरी घट्दै गइरहेछ, खस्किरहेको अवस्था चाहिँ हो। अब त्यो अवस्थाले निरन्तरता पाउँदाखेरि के हुन्छ त भनेर भन्दा भोलि हामीलाई आवश्यक पर्ने इसेन्सियल स्टकहरू जुन हामी अहिले 3 खर्बभन्दा बढीको त खाद्यजन्य पदार्थहरू आयात गर्छौँ भनिरहेको छौँ हामीले। 4 खर्बै पुगिसक्यो। त्यो चाहिँ जुन ठुलो परिमाणमा हामीले आयात गर्नुपर्ने छ हो। यहाँले भनेको हामीले रिओरिएन्ट गर्ने हो कि हाम्रा पोलिसीहरू, हामीले पोलिटिकल सेक्टरमा यत्रो चेन्ज ल्यायौँ भन्यौँ, फेडरल सिस्टम एडप्ट गरेका छौँ, तर आन्तरिक उत्पादन नगरिकन हामी अत्यन्त आवश्यक वस्तुहरूका लागि, अत्यावश्यक खाद्य पदार्थका लागि समेत हामी डिपेन्डेन्ट हुँदै गइरहेका छौँ। त त्यसलाई कसरी चाहिँ हामीले परिवर्तन गर्ने एउटा महत्त्वपूर्ण विषय छ। रायन सर, अब यो यहाँहरू चाहिँ निजी क्षेत्रको एउटा चाहिँ देशको अर्थतन्त्रमा महत्त्वपूर्ण भूमिका यहाँहरूले पनि निर्वाह गरिरहनु भएको छ, टेवा पनि यहाँहरूले दिइरहनु भएको छ। तर तपाईँहरूको बारम्बार गुनासो चाहिँ सरकारले लिने नीतिमा चाहिँ सुधार नभएको गुनासो यहाँहरूले गर्दै आउनु भएको छ। राष्ट्रमैले मौद्रिक नीति पनि निकाल्यो, तर त्यो व्यापार मैत्री अथवा उद्योग मैत्री हुन नसकेको कुराहरू यहाँहरू भन्दै आउनु भएको छ होइन। खासमा यहाँहरूलाई चाहिँ कर्जा मात्रै चाहिने मात्रै हो कि खास के हो? कर्जा चाहिँ जति पायो त्यतिमै मक्ख पर्ने, तर काम चाहिँ नगर्ने। हामी चाहिँ कस्तो छ भनेदेखि एउटा निजी क्षेत्र के चाहन्छौँ भन्दाखेरि एउटा मुलुकको चाहिँ अर्थनीति स्थिर बनोस्। जुन ल्याएको नीति तपाईँको चाहिँ 5 वर्षे 10 वर्षे होइन, कतिपय कुराहरू साइन्टिफिक छ भनेदेखि समयअनुसार र समयको प्रभावले दबावले परिवर्तन गरिनु पर्ला र त्यसको लागि हामी आम उद्यमी व्यवसाय तयार छौँ। बजारमा जुन डिमान्ड एन्ड सप्लाई छ त्यो अनुसार ब्याज दर पनि कायम हुन्छ होइन, महँगीको पनि तलमाथि हुन्छ। यसलाई कसरी समग्र रूपमा व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा सरकारले चाहिँ विशुद्ध रूपमा आम उद्यमी व्यवसायी जनताको हितमा बसेर सोच्नु र गरिनु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। यसपालि चाहिँ विगतको वर्षमा राष्ट्र ब्याङ्कले जुन ल्याएको मौद्रिक नीति एकदमै सकारात्मक, सबै उद्यमी व्यवसायी जनताले वाह गरेको अवस्था थियो भने यसपालि ठ्याक्कै यो मौद्रिक नीति चारैतिरबाट कसिलो रूपमा आयो होइन। होला हाम्रो मुलुकको लागि चाहिँ जुन यो सोरादर घाटा छ, बिओपी ब्यालेन्स अफ पेमेन्टलाई पनि मेन्टेन गर्नुपर्छ। कतिलाई चाहिन्छ, कतिसम्म चाहिने? हामीले चाहिँ आइएमएफलाई बोलाएर चेम्बरमा पनि एउटा इन्टरेक्सन प्रोग्राम गरेको। तपाईँको मुलुकको लागि करिब 6.5-7 महिनाको चाहिँ एउटा बिओपी मेन्टेन चाहिँ हुनैपर्छ, अन्यथा चाहिँ भोलि यो प्रभावले गर्दाखेरि पछि यसो खुल्ला भयो भनेदेखि हामीलाई अत्यावश्यक कुरा भनौँ न, अब खानेकुरा चाहिँ दैनिक अरबको जस्तो खानेकुरै आयातमा छौँ हामी, खाद्य र खाद्य सामग्री होइन। त्यस्तै औषधिजन्यमा पनि चाहिँ समस्या पर्न सक्दछ भन्ने कुराहरू उहाँले पनि सुझाएको थियो, हामीले पनि बुझेका छौँ। र यसमा चाहिँ गर्नुपर्ने कुरा चाहिँ बिओपीलाई चाहिँ एउटा निश्चित रूपमा मेन्टेनै गर्नुपर्छ, त्यो बिना मुलुक चाहिँ अगाडि बढ्नै सक्दैन। तर अलिकति चाहिँ के छ भन्दाखेरि सरकारले जुन किसिमको एउटा बजेटमा प्रक्षेपण गरियो नि, यो चाहिँ आर्थिक वृद्धि दर 8% हुने, मुद्रास्फीतिलाई 7%मा कायम गर्ने भन्ने बजेट जुन आएको थियो, त्यो मौद्रिक नीति र चाहिँ त्यसमा अलिकति तालमेल भएन भन्ने हामी चाहिँ निजी क्षेत्रको जोरदार यसलाई सच्याउनु पर्दछ भन्ने कुरा सरकारले ल्याएको मौद्रिक नीतिमा चाहिँ तालमेल भएन, जुन अचुवाको भरमा मात्रै आयो। अचुवा होइन, साइन्टिफिकै छन्, तर एकाटो कुरा जुन केन्द्रीय ब्याङ्कले आम उद्यमी व्यवसायलाई जनतालाई हितको लागि गर्न सक्ने कुराहरू गर्नु पर्दछ भन्ने हाम्रो माग हो। भनेको त्यसमा चाहिँ के पर्छ भन्दा राष्ट्रले गर्नुपर्छ चाहिँ के? यसमा चाहिँ के छ भन्दाखेरि गत वर्ष हाम्रो चाहिँ के छ भने ब्याङ्कको जुन बेस रेट छ नि, बेस रेटमा हामीले ऋण लिन जाँदाखेरि
यो ब्याङ्कले लिने चाहिँ प्रिमियम चाहिँ 0.25 देखि म्याक्सिमम 1.5% थियो। भने त्यही चिज चाहिँ अहिले यो बेस रेट पनि बढेर गएको अवस्था छ। मुलुकमा समग्र रूपमा आर्थिक सूचक नकारात्मक छ। सक्दो चाहिँ ब्याङ्कलाई पोहोरको सालमा सक्छ भने कसरी बेस रेट घटाउने भन्ने पनि राष्ट्रिय ब्याङ्कले इनिसिएसन गरेको थियो। यो ब्याङ्कले लिने प्रिमियमको बारेमा त आज एउटा कुरा मैले भन्नु खोजेको के भने अहिले आएर होइन डिमान्ड एन्ड सप्लाईमा ब्याज दरमा कुनै कुरा भएन, त्यसमा हामीले भोग्नुपर्छ, तयार हुनुपर्छ। तर जुन यो लिने प्रिमियम बेस रेटमा लिने प्रिमियमलाई अहिले साना महिला कृषि उद्योग निवेश साना संस्थानलाई चाहिँ 2% भनेर क्याप लगाइदियो। अन्य उद्योग पर्यटन क्षेत्र हाम्रो चाहिँ आयात निर्यात व्यापारमा चाहिँ 4% भनेर भनेको छ। त्यो 5-6% पनि लिएको छ भने यसलाई अलिकति व्यवस्थित चाहिँ केन्द्रीय ब्याङ्कले गरिदिनु पर्यो भन्ने हाम्रो आग्रह हो। हामीले लिखित रूपमा पनि राष्ट्र ब्याङ्कलाई आग्रह गरेका छौँ। यो चाहिँ प्रक्षेपण भइ नै सकेको छ, आशा छ। अब मौद्रिक नीति भनेको त 3-3 महिनामा आउँछ होइन, भनेको त्यसमा चाहिँ राष्ट्र ब्याङ्कले केही कदम चाहिँ चाल्नुपर्छ भन्ने हाम्रो रिक्वेस्ट छ। र चाहिँ यसमा के छ भन्दाखेरि अहिले ब्याङ्कको चाहिँ लोन प्रवाह पनि घटेको अवस्था छ। सरस्वती उहाँहरूको ब्यालेन्स सिट हेर्दाखेरि मुनाफा चाहिँ लोन प्रवाह कम, मुनाफा चाहिँ 23% वृद्धि। त्यो भनेको के भन्दाखेरि उहाँले विभिन्न किसिमको एउटा सर्भिस चार्जेसबाट पैसाहरू आम्दानी हुन्छ, सर्भिस सेक्टरले त्यसरी लिन्छ र उद्योग व्यवसाय र जनता मारमा परेको अवस्था छ। अब यो खालको दुखेसो होइन, एउटा चाहिँ मौद्रिक नीति चाहिँ कसिलो भयो, यो अलिक रसिलो हुनुपर्ने भन्ने उहाँहरूको सुझाव रहेको छ होइन। र ब्याङ्क चाहिँ फाइदामा जाने होइन, उनीहरू चाहिँ एउटा चाहिँ ब्याजको हिसाबमा कारोबारको हिसाबमा कमजोर भए तापनि उनीहरूको फाइदाको हिसाबमा चाहिँ बढिरहेको कुराहरू हामी सुन्दै आइरहेका छौँ होइन। यो भनेको चाहिँ एउटा क्षेत्र मात्रै मोटाउने कुरा भयो कि खास के हो? अब अहिले ब्याज दरको विषय हेर्दाखेरि हामीले 2-3 हिसाबबाट प्रत्यक्ष नै अहिले रेगुलेसन गरेर अवस्था हो। जस्तो उहाँहरूले निक्षेपको ब्याज दर बढाउनुहुन्छ, त्यो निक्षेपको ब्याज दर चाहिँ 3 महिनापछि मात्रै ऋणीलाई पासन हुन्छ, अथवा हामीले त्रैमासिक चाहिँ नै उहाँहरूले बेस रेट क्यालकुलेसन गर्नुपर्छ। 3 महिनापछि मात्रै त्यसलाई पासन गर्नुहोस् भने त्यो एउटा महत्त्वपूर्ण जुन व्यवस्था छ त्यसले ब्याज दरमा स्टेबिलिटी दिन खोजिरहेछ। अर्को के भनेको छौँ भनेर भन्नुहुन्छ भने निक्षेप र कर्जाको ब्याज दरको बिचको अन्तर 4.4% भन्दा बढी हुनुहुन्न भन्यौँ। हामीले 3-4 वर्ष अगाडि हेऱ्यौँ भने त्यो अन्तर करिब 6% को हाराहारीसम्म पनि रहेको थियो। अहिले सबै वाणिज्य ब्याङ्कहरूको 4.4% भित्र रहेको अवस्था छ। यो दुईटा महत्त्वपूर्ण टुलहरू हामीले प्रयोग गऱ्यौँ। त्यो सँगसँगै अर्को के छ भनेर भन्नुहुन्छ भने सेवा शुल्कको व्यवस्था पहिले थिएन, जति पनि सेवा शुल्क लिन पाउने भन्ने थियो। अहिले वाणिज्य ब्याङ्कहरूले लोन प्रोसेस गर्दाखेरि त्यसको सेवा शुल्क 0.75% मात्रै लिने भन्ने छ। त्यसै गरिकन विकास ब्याङ्कहरूले 1%, वित्त कम्पनीले 1.25% र लघु वित्तले 1.5% भन्ने छ। हो अब यसमा कतै ब्याङ्कहरूले के त्यसलाई डिसअवे गरेका छन्, त्यसलाई मानेका छैनन्, मानेका छैनन्, कतै चाहिँ सेवा शुल्क र प्रिमियममा भन्ने गुनासो आएको छ। अहिले त्यो गुनासोलाई हामीले सम्बन्धित सुपरिवेक्षण विभागहरू, हामी कहाँ विभिन्न वित्तीय संस्थाहरू छन्, 4 वर्गका वित्तीय संस्थाहरू छन्, यहाँलाई थाहा छँदैछ, वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, वित्त कम्पनी र लघु वित्त वित्तीय संस्था भनेर भन्छौँ, क ख ग घ भन्छौँ। त्यो 4वटैको छुट्टा छुट्टै डेडिकेटेड सुपरभिजन डिपार्टमेन्ट छ। र त्यो सुपरभिजन डिपार्टमेन्टहरूले अहिले हेरिरहेका छन्। अहिले ब्याङ्कहरूको ब्यालेन्स सिट चाहिँ हामी कहाँ क्लियरेन्स गर्नका लागि एजिएम भनेर क्लियरेन्स भनेर भन्ने प्रचलन छ, त्यसका लागि पनि उहाँहरूले ल्याइरहनु भएको छ। र त्यो क्रममा समेत हामीले चाहिँ उहाँहरूलाई यता कतै चाहिने राष्ट्र ब्याङ्कको निर्देशनको अवज्ञा भएको छ कि भनेर उहाँलाई प्रष्ट रूपमा त्यो अवज्ञा गरेर ल्याउनु भएको छ भने मान्य हुँदैन भन्ने किसिमको एउटा सन्देश पनि दिइसकेका छौँ। र त्यो उहाँहरूले गर्नुहुन्छ भने स्वाभाविक रूपमा राष्ट्र ब्याङ्कले निर्देशनको अवज्ञा भएपछि विभिन्न कानुनी व्यवस्थाहरू छन्, जस्तो नेपाल राष्ट्र ब्याङ्क ऐनको दफा 100मै छ, विभिन्न प्रकारका त्यहाँ सचेत गराउनदेखि उहाँलाई जरिवाना गर्ने र कुनै पनि पदाधिकारीलाई जरिवाना गर्ने भनेको उसको जागिरबाट नै बर्खास्त हुन सक्ने सम्मको अवस्था आउँछ। त यो किसिमको कदमसम्ममा पनि भोलि जानुपर्ने अवस्था आउन सक्छ यदि उहाँहरूले निर्देशनको अवज्ञा गर्नु। अब यो ब्याङ्कहरूले लिने प्रिमियमको बारेमा अलिकति अस्पष्ट भइरहेछ। खासमा यो फिर्ता गर्नुपर्ने कतिपय राष्ट्र ब्याङ्कले ताकेता गरेको अथवा निर्देशन दिएको कुरा पनि हामी सुन्छौँ होइन। यो प्रिमियमको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् त, खास के भइरहेको? अब यो बिजनेस इन्ट्रेस्ट चाहिँ सबैको प्रोटेक्सन गर्नुपर्छ, त्यसमा कतै हामीले चाहिँ अप्ठ्यारो मान्नुपर्ने छैन। ब्याङ्कहरूले प्रिमियम चाहिँ जताभावी बढाउन पाउँदैनन्।
जस्तो बेस रेट परिवर्तन हुँदा ब्याज दर चाहिँ परिवर्तन हुन्छ। मानौँ 1 वर्ष अगाडि बेस रेट 10% थियो, कसैको कर्जाको ब्याज दर 13% थियो, अहिले बेस रेट 12% भयो भने त्यति बेला प्रिमियम 3% थियो, अहिले पनि त्यो प्रिमियम 3% नै हो। अब त्यो 13% को ब्याज दर 15% चाहिँ पुग्छ। तर प्रिमियम दर चाहिँ एकपटक निर्धारण भइसकेपछि फेरि उहाँहरूले चेन्ज गर्न पाउनु हुँदैन। समग्र ब्याज दर चाहिँ बेस रेटको आधारमा परिवर्तन हुन्छ, तल पनि जान्छ माथि पनि जान्छ भन्ने छ। प्रिमियम र ब्याज दरको जुन परिपालना छ नि, यो समय समयमा चाहिँ ब्याज दर चाहिँ परिवर्तन हुँदै जाने कुराहरूमा यहाँहरूको गुनासो आइरहेको छ होइन। खास हुनुपर्ने चाहिँ के हो? वास्तव रूपमा चाहिँ के हुनुपर्ने भन्ने मलाई लाग्छ भनेदेखि यो हुनैपर्ने कुरा कि देश अहिले विषम परिस्थितिमा छ, सबै समस्यामा छन् होइन। यो चाहिँ अब राष्ट्र ब्याङ्क भनेको अब केन्द्रीय ब्याङ्क, अब हाम्रो ब्याङ्कहरू भनेको देशको चाहिँ अर्थतन्त्रको मेरुदण्ड। यो मेरुदण्डमै तपाईँको चाहिँ रोग पस्यो भनेदेखि तब हामी चल्नै सक्दैनौँ। ब्याङ्क पनि स्ट्रङ हुनैपर्छ। तर ब्याङ्कले गर्ने मुनाफा व्यवसाय अन्य उद्योग व्यवसायले गरेको जस्तो होइन। त्यसमा चाहिँ राष्ट्रको लागि हितमा के हुन्छ भन्ने कुरा गरिनु पर्दछ भन्ने मेरो आग्रह हो होइन। यसमा जुन किसिमको विभिन्न सेक्टरको अहिले सर्भिस चार्जहरू लिइरहेछ, उहाँले भर्खर डाक्टर साहबले भन्नुभयो कि 0.75 कहीँ त 1.5% पनि ल्याएछ होइन। हामीले नै लोन लिइरहेछौँ बिजनेसमा, हाम्रो उद्योगतिर मिनिमम लिन्थ्यो 10 पैसा सर्भिस चार्ज। त्यो सबैतिर चाहिँ अहिले बढेर गएको अवस्था छ भनेदेखि जुन बेस रेटमा प्रिमियम चाहिँ जुन छ पोहोर चाहिँ 0.25 देखि 1.5 मा हुने यसपालि 5-6% किन पुग्यो? यसलाई चाहिँ हाम्रो रिक्वेस्ट चाहिँ के छ भन्दाखेरि लिखित रूपमा पनि हामीले राष्ट्र ब्याङ्कलाई आग्रह गरेका छौँ, यसलाई चाहिँ अलिकति मिनिमाइज गर्न साथ 1-2% ब्याज दर झर्छ र चाहिँ 1-2% ब्याज दर झर्नासाथ धेरै मान्छेको एउटा अर्थतन्त्र चलायमान भएर जान्छ। विगत वर्षमा यही समयतिर हाम्रो ब्याज दर चाहिँ 7-7.25% को ठाउँमा अहिले बढेर 14-14.5 त्यस्तो किसिमको एउटा ब्याज दर हामी बसी र नयाँ उद्योग व्यवसाय गर्न त परिकल्पनै गर्न सकिँदैन। जुन किसिमको हाम्रो पर्यटन क्षेत्र छ, हाइड्रो क्षेत्र छ, उद्योग क्षेत्र छ, आयात निर्यात व्यापार छ, बस्दै नै त्यो ब्याज दर बढ्दाखेरि धेरै सङ्कट परेको छ। ल चाहिँ यो बजारको कुरालाई अन्तर्राष्ट्रिय कुरालाई पनि हामी मानौँ होइन। हाम्रो देशले अमेरिकाको देखासेखी मात्र गरेर पनि भएन होइन। र चाहिँ अमेरिकामा चाहिँ त्यहाँ 1-8% ब्याज त्यहाँ पनि बढेको अवस्था छ, यहाँ त 6-7% वृद्धि भएर गयो भन्दाखेरि हाम्रो देशको लागि सुहाउँदो अर्थनीति कस्तो हुनुपर्छ उहाँहरूको चाहिँ एउटा ब्याकअपको रूपमा लिने या उहाँको जुन जुन राम्रो कुरा छ त्यसलाई अवलम्बन गर्ने। तर यो देशभित्र चाहिँ के गरे हुन्छ त भन्ने कुरा चाहिँ त्यो किसिमको ब्याज दर अर्थनीति हुनुपर्ने भन्ने यहाँहरूको माग रहेको छ। हाम्रो मुलुकलाई यो छलफलमा एकैछिनबाट जोड्नेछु। आज हामीसँग नेपाल राष्ट्र बैङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्ट र त्यसै गरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल हुनुहुन्छ। उहाँसँगको संवाद अझै जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ कार्यक्रम अर्थचक्रमा। आज हामीसँग नेपाल राष्ट्र बैङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्ट र त्यसै गरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल हुनुहुन्छ। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। अब अहिलेको समयमा राष्ट्र बैङ्कले जुन चिन्ता देखाउनु पर्ने हो त्यो चिन्ता देखाइरहेको छ कि अथवा देशको स्थिति जे छ त्यही अनुरूप चाहिँ हामीले नीति बनाउँदै जाने हो, त्यसमा राष्ट्र बैङ्कको भूमिकै हुँदैन भन्ने प्रश्न पनि आइरहेको छ। अहिलेको समयमा एउटा चाहिँ रेमिटेन्सको समस्या होइन। हामीले आयात चाहिँ 20 खर्बको गरिरहँदाखेरि रेमिटेन्स 10 खर्बको जति हामीसँग त्यसले पूर्ति गर्ने, वैदेशिक ऋण अलिअलि होला होइन। अनि त्यसपछि अरूबाट आउने सहयोगहरू त्यति नै होला। यो हामीले सन्तुलन चाहिँ हामीले गुमाउँदै गइरहेको कारण र त्यसलाई चाहिँ निराकरण गर्नको लागि राष्ट्र बैङ्कले खास के गरिरहेछ? राष्ट्र बैङ्कले 1 वर्ष यता हेर्नुहुन्छ भने समष्टिगत आर्थिक स्थायित्व कायम गर्नका लागि सबभन्दा बढी चासो राखेको र सबभन्दा चनाखो भएको निकाय राष्ट्र बैङ्क हो। यसमा चाहिँ मैले गर्वका साथ भन्न सक्छु हामीले विभिन्न चरणमा विभिन्न स्टेक होल्डरहरूसँग यो विषयमा छलफल गरेका छौँ। कसरी हामीले हाम्रो समष्टिगत आर्थिक स्थायित्व कायम गर्न सक्छौँ त्यो भनेको के त भनेर भन्दा विदेशी विनिमय सञ्चितलाई एउटा निश्चित लेभलमा एउटा निश्चित स्तरमा राख्न सकेनौँ अथवा कम्फर्टेबल लेभलमा राख्न सकेनौँ भने हामीलाई ठुलो समस्या आइपर्न सक्छ।
हाम्रा छिमेकका अन्य मुलुकहरूमा पनि घटनाक्रमहरू वान आफ्टर अनदर चाहिँ इभल्भ भइरहेका अथवा अनफोल्ड भइरहेका अवस्था छन्। त्यसैले हामी त्योबाट चाहिँ अलिकति इम्युन हुन खोज्ने बाटो चाहिँ हामीले तर कतिपय अवस्थामा चाहिँ यहाँहरूलाई अलिकति आरोप पनि लाग्यो होइन, एउटा चाहिँ अब देशको आर्थिक अवस्था भत्ताभुङ्ग भयो, अब चाहिँ हामी फलानु देशकोसँग चाहिँ तुलना गर्न पनि पर्ने अवस्था आउन सक्यो भनेर त्यो खालको हल्लाले गर्दाखेरि एउटा मानसिक त्रास भनौँ न। साँच्चै कि देशमा चाहिँ यस्तै आर्थिक सङ्कट भइरह्यो भने त भएको सम्पत्ति पनि राष्ट्रले चाहिँ लिने हो कि भन्ने खालको कता कता त्यस्तरी चाहिँ आम मानिसमा त्यस्तो खालको कुरा पनि सुनियो होइन। हामीले चाहिँ जे हो त्यही देखाउँदाखेरि त्यसलाई चाहिँ हामीले अलिकति सन्तुलित रूपमा देखाउनु पर्थ्यो कि वास्तविकता देखाउँदा किन डराउने भन्ने राष्ट्र बैङ्कले नीति लिएको। यो बिचमा तपाईँले हेर्नुभयो भने मैले आफैले धेरै ठाउँमा स्टेटमेन्ट दिएको छु, अर्थतन्त्र हाम्रो बर्बाद भयो सिद्धियो भन्ने कतै होइन होइन। हामीले के हो त भनेर भन्दाखेरि विदेशी विनिमय सञ्चितमा यो कोभिडको कारणले विशेष गरी रुस र युक्रेन युद्धका कारणले असर परिरहेको छ। यो अवस्थामा हामीले सजगता अपनाउनु पर्छ, कसले हाम्रा चाहिने गतिविधिहरूलाई अगाडि बढाउनु पर्छ भनेर हामीले भन्यौँ र त्यसको असर चाहिँ एक किसिमले मोरल सोएसन बजारलाई नभा होइन। तर त्यो मोरल सोएसनले काम गरेको देखिन्छ। हेर्दै जानु हो भने हामी पुष माघको जुन अवस्थामा थियौँ आज पनि करिबन त्यो अवस्थामा विदेशी विनिमय सञ्चितलाई कायम गर्न सकेका छौँ। 6 महिनाको मात्रै वस्तु सेवा आयात धान्न पुग्ने अवस्थामा विदेशी विनिमय सञ्चित पुगिरहेको थियो। पछिल्लो आर्थिक वर्षको साउनमा आइपुग्दा त्यो के अरे असारमा आइपुग्दा 7 महिनाको हाराहारीमा पुग्यो। अब अहिले त हामीले 8 महिना भनिरहेको छौँ, तर त्यो 8 महिना भनेको 1 महिनाको आयातलाई आधार बनाएर त्यो केही पनि हुँदैन भनेको। त्यो बेलामा जसरी हल्ला गरियो अब चाहिँ हामीसँग 6 महिनालाई पनि पुग्ने छैन विदेशी मुद्रा भनेर जसरी चाहिँ हल्ला गराइयो होइन, त्यस्तो अवस्था पटक्कै छैन अहिले। अब हामीसँग 8 महिना 9 महिनालाई पुग्ने मद्दतसँग विदेशी मुद्रा सञ्चित छ। यसलाई सेवा र वस्तु दुईटा कोणबाट हेर्नुपर्छ। एउटा के हो भन्दा आजका दिनमा हामी कम्फर्टेबल छौँ, तर भोलि उत्पन्न हुन सक्ने अनिश्चयताको विषयमा हामी कोही पनि चाहिने स्योर छैन, किनकि त्यो आफैमा अनसर्टेन छ। रुस र युक्रेनको युद्धको अन्त्य कहाँ हुन्छ, तेलको मूल्य कति बेला फेरि बढेर 140-50 पुग्न सक्छ, ग्लोबल इकोनोमी अर्को वर्ष थप अनिश्चयतातिर जान्छ भनेर अन्तर्राष्ट्रिय एजेन्सी सबैले भनिरहेका छन्। त यो बेलामा हामीले आफूलाई अलिकति इम्युन बनाउने त्यस्ता घटनाक्रमहरूबाट आफूलाई अलिकति क्लेभर र केयरफुल्ली चाहिँ त्यस्ताबाट जोगाउने के भन्छ हामीले सोचेको भन्दा बाहिर अनएक्सपेक्टेड परिस्थिति जुन डेभलप हुन्छ त्यस्तो परिस्थिति नआओस् भनेर त्यसका लागि एउटा हतियार भनेको के हो त अब अहिले चाहिँ आयातमा जुन विशेष वस्तुहरूमा चाहिँ जुन प्रतिबन्ध अथवा निषेधको नीति पनि राष्ट्र बैङ्कले लिएको छ होइन, त्यसमा चाहिँ हामी कतिको सफल भइरहेछौँ। यो राष्ट्र बैङ्क मात्र नभइकन वस्तुको आयातलाई रोकेको त सरकारले नै हो। राष्ट्र बैङ्कले केही वस्तुहरूको आयातमा क्यास मार्जिन एलसी खोल्दाखेरि भन्ने लागू गर्यो, तर यी जे व्यवस्थाहरू छन् क्रमिक रूपमा यिनीहरू बिस्तारै फेरि हामी हटाउँदै जान्छौँ र नर्मल अवस्थामा आउँछौँ एउटा निश्चित समयपछि भन्ने हामी सबैको चाहना छ। सरकारले पनि त्यो दिशामा अगाडि बढिसकेको छ। पहिले 10वटा वस्तुमा चाहिँ रेस्ट्रिक्सन गरेको थियो भने अहिले 4वटा जतिमा आएको छ त्यो रेस्ट्रिक्सन। त्यसै गरिकन भोलि क्रमिक रूपमा राष्ट्र बैङ्कले पनि वस्तु आयातमा जुन एलसी खोल्दा क्यास मार्जिन राख्नुपर्ने भन्ने, क्यास कोलाट्रल राख्नुपर्ने भन्ने थियो, त्यसलाई पनि बिस्तारै खुकुलो बनाउँदै जान्छ। त्यो खुकुलो बनाउनुपर्छ एउटा नर्मल अवस्था थोरै आउने बित्तिकै। तर अझै पनि हामी त्यो नर्मल अवस्थामा आइसकेका छैनौँ भन्ने हाम्रो आकलन हो। आजको अवस्था हेर्दाखेरि किन भन्नुहुन्छ भने यो आर्थिक वर्षको साउनको तथ्याङ्कले के देखायो त भनेर भन्दा एकातिर इन्फ्लेसन उच्च छ, 8.26% इन्फ्लेसन माथि छ र शोधनान्तर घाटा फेरि पहिलो महिनामै करिब 23 अर्बको शोधनान्तर घाटा छ। यो भनेको के हो त भन्दा भएको ढुकुटीको पैसा फेरि घट्दै गइरहेछ भन्ने हो। त्यसैले यो परिस्थितिमा थोरै नियन्त्रण आउने बित्तिकै हामीले लिएका रिस्ट्रिक्टिभ मेजर्सलाई त हामीले लिफ्ट गर्नै पर्छ। तिनीहरूमा धेरै समय बस्ने होइन, किनकि हामी सबै एउटै कमन अन्डरस्ट्यान्डिङ केमा छौँ भनेर भन्दा उदार अर्थतन्त्रको बाटोमा हामी हिँडिरहेछौँ। त्यसैले अर्थतन्त्रमा धेरै रेस्ट्रिक्सन धेरै रेगुलेसनमा हामी जानुपर्ने कसैको बाध्यता अथवा चाहना होइन, आजको परिस्थितिको आवश्यकता मात्रै हो। राजेन सर, अब यो अहिलेको समयमा चाहिँ यहाँहरू पनि एउटा व्यापारमा चाहिँ रमाउनु भयो होइन, उत्पादनमा चाहिँ यहाँहरू लाग्नु भएन भन्ने कता कता त्यस्तो खालको आरोप छ होइन। बनाउँ सामान ल्याएर व्यापार गर्नमा सजिलो, त उत्पादनको जोखिम किन लिने, कर्जाको कुरा कहाँ हो होइन, अनि फेरि त्यसमा चाहिँ जनशक्तिको व्यवस्थापन कसरी गर्ने भन्ने झन्झटबाट पल्टिनुभन्दा अहिले चाहिँ तपाईँहरू चाहिँ अलिकति व्यापारमा चाहिँ रमाउनु भयो, उत्पादनमा तपाईँहरू लाग्नु भएन भन्ने आरोप। निश्चित रूपमै एउटा औद्योगिक प्रवर्धनको लागि सरकारको एउटा स्थायी नीति हुनुपर्दछ। मैले त्यो कुरा अघि पनि भने होइन।
जुन किसिमको अहिले एउटा हाम्रो मुलुकमा भएको जुन यो व्यापार घाटालाई कसरी व्यवस्थित गरेर निर्यात प्रवर्धन गर्ने भन्ने कुरामा हामी सिरियसली लागेकै छैनौँ कि हाम्रो मुलुकको चाहिँ सोच नै कस्तो छ भन्दाखेरि अब चाहिँ कस्टम रेभिन्यूबाट चाहिँ लिएर होइन भन्सार लिएर चालु खर्च गर्ने 47-48% चाहिँ चालु खर्च चाहिँ भन्सार रेभिन्यूबाट हुने जसले सबभन्दा इम्पोर्ट गरेर चाहिँ कस्टम चिज उसलाई पुरस्कृत गर्ने यस्तो परम्परा भएको हाम्रो मुलुक बिस्तारै अहिले परिवर्तन हुँदैछ सबभन्दा धेरै कर तिर्नेलाई चाहिँ तपाईँको सम्मान गर्ने निर्यात गर्नेलाई चाहिँ हामीले वार्षिक रूपमा सम्मान हामी संस्थागत रूपमा हामीले पनि सबभन्दा धेरै निर्यात गर्ने त्यस्तो कुराहरू चाहिँ हामी संस्थागत गरिरहेका छौँ भने सरकारले पनि ट्याक्स पेयरलाई सम्मान गर्ने जुन अवस्था क्रिएट गरेको छ यसलाई चाहिँ केन्द्र मात्र होइन गाउँ गाउँसम्म चाहिँ लिएर जाउँ होइन एउटा एक्सपोर्ट प्रमोसन उद्योग व्यवस्थापनको लागि जुन अहिले हाम्रो हुनै सक्ने कुरा के छ भन्दाखेरि एउटा चाहिँ आयात पनि जुन किसिमबाट भरभर्ती आएछ नि त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ हेर्नुहोस् त्यसको लागि हाम्रो मुलुकमा 2-4 करोड रुपियाँ पर्ला भन्सारको मुख्य नाकामा चाहिँ छ नि अन्तर्राष्ट्रिय लेभलको क्वारेन्टाइन ल्याब हालिदिने कि तपाईँको त्यो गर्दाखेरि त्यो डेट एक्सपायरी हुने खालको क्वालिटी नराम्रो भएको हेल्थ एजर हुने किसिमको सामान त्यहीँ त्यो कस्टममै त्यो ल्याबबाट रिजेक्ट हुन्छ त्यसो सामान हाम्रो मुलुकमा आयात हुँदैन र साथसाथै हाम्रो कतिपय कुराहरू भारतमा चिया लिएन अलैँची लिएन इभन चाहिँ चीनमा पनि निर्यात गरे मेटलमा पनि क्वारेन्टाइन मिलेन भन्ने कुरा दुखेसो छ कि तर चिया उत्पादकहरूले भनेको गुनासो तपाईँलाई मैले सम्झाउन खोजेको उहाँहरू के भन्दै हुनुहुन्छ भने नेपाली चिया गुणस्तरको छ होइन त्यो चियाले एउटा चाहिँ ब्रान्ड पाउन सकेको छैन यहाँबाट चाहिँ भारत जान्छ भारतबाट तेस्रो मुलुकमा जान्छ यहाँबाट सस्तोमा लिन्छ त्यही चिया उसले चाहिँ उसको लोगो हालेर बाहिर पठाउँदाखेरि उसले टेब्बर चौबर चाहिँ उसले चाहिँ रकम उठाइरहेको त्यसैको लागि मैले यो कुरा के थप्न खोजेको भने त्यो इन्टरनेसनल लेभलको क्वारेन्टाइन ल्याब हाम्रो भन्सारको मुख्य नाकामा भयो भनेदेखि हाम्रो ल्याबमा के रिपोर्ट आयो पारीको ल्याबमा थर्ड कन्ट्रीमा त्यही रिपोर्ट आउँछ कि पहिला यो एउटा एकदमै आयात निर्यात व्यवसायमा एकदम इसेन्सियल यो एउटा ल्याबको चाहिँ स्थापना गर्नु पर्यो जुन कुरा बजेट प्रशोधन गर्दाखेरि पनि सरकारलाई हामीले सुझाएका थियौँ राखिने भन्ने कुरा भने बजेटमा पनि सम्बोधन भयो अहिलेसम्म चाहिँ भएको छैन हामी कहाँ चाहिँ एउटा समस्या छ भने बोल्ने र व्यवहारमा एकता छैन जे बोल्यो त्यो कार्यान्वयन गरौँ त्यतातिर चाहिँ हामी लाग्नुपर्छ भन्ने कुरा अब उत्पादनको कुरा मैले भनेको व्यापार र उत्पादन अलिकति फरक भयो मैले यहाँलाई के भने उत्पादनको लागि निश्चित रूपमा हाम्रो चाहिँ एउटा छिमेकी मुलुक भारत चीन त्यस्ता विशाल मुलुककोसँग हामीले कम्पिटिसन गर्न सक्ने अवस्था छैन उहाँहरूको मास प्रोडक्सन हुन्छ कस्ट अफ प्रोडक्सन पनि तल छ हाम्रो लजिस्टिक कस्ट महँगो छ जुन उत्पादन हाम्रो देशमा हुन सक्ने सर्वप्रथम त हाम्रै देशमा हुने प्राकृतिक रिसोर्सेसहरूलाई उत्पादनमा परिणत गर्नु पर्यो होइन जुन एउटा कृषिको कुरा आयो खरबौँको आयात भन्दाखेरि हामीले एउटा कृषि प्रधान मुलुक 65-66% जनता हामी कृषिमा निर्भर छौँ भनेदेखि यही मुलुकमा चाहिँ खरबौँको चाहिँ दाल चामल तरकारी खाद्य वस्तु आयात गर्दाखेरि त हामी कुन क्षेत्रमा गइरहेछौँ त यो मुलुक भन्ने कुरा त स्पष्ट हुन्छ नि भन्दाखेरि यस क्षेत्रतिर हामीले आधुनिकीकरण यान्त्रिकीकरण सिँचाइको व्यवस्था होइन गरेर चाहिँ खेतीपाती गर्नु पर्यो जुन एउटा कुटो कोरालो हलो पारम्परिक छ त्यसलाई पनि अवलम्बन गर्दै जाउँ नयाँ क्षेत्रमा अब कृषि काम गर्दाखेरि पनि सोइल टेस्ट गर्ने त्यो किसिमको एउटा विधि ल्याएर एउटा उत्पादन वृद्धि गर्नेमा जानु पर्यो र कृषकले उत्पादन गरेको कुरा पनि सही मूल्य पाउनुको लागि एउटा चाहिँ बिचौलियालाई हटाएर होइन सरकारले एउटा चाहिँ विभिन्न कन्ट्रीमा छ यो विशेष गरी चीनमा छ कृषकले केही पनि सामान उत्पादन गर्नु सकेसम्म आफैले बजारमा चाहिँ प्रबन्धन र मार्केटिङ गर्छ होइन सकेन भने सरकारले बाइब्याक छ नि आफूले किनेर चाहिँ बफर स्टकमा राख्छ अब यो किसिमको पनि एउटा प्याकेज उत्पादन वृद्धिको लागि हाम्रो मुलुकमा कृषि क्षेत्रमा त्यस्तो गर्नु पर्यो त्यस्तै हाम्रो जलस्रोत छ यसलाई पनि प्रवर्धन गर्नु पर्यो होइन अब त्यो 83,000 मेगावाटको जलस्रोतको चाहिँ कमर्सियल्ली सम्भव भएको यो मुलुक होइन अहिले धमाधम यसलाई चाहिँ निरन्तर रूपमा चाहिँ छ नि र कुनै किसिमको दुविधा नहुने गरी यसलाई चाहिँ उत्पादन वृद्धि गर्नु निकै नै राम्रो छ आत्मनिर्भर पनि बन्न सक्छ अब विद्युतमा त अहिले केही चाहिँ राम्रै काम पनि भइरहेछ त्यही समयमा अर्बौँको व्यापार पनि भएको कुराहरू हामी सुन्दै आइरहेका छौँ डाक्टर भट्टमा जानुभन्दा पहिले म एकैछिन पछाडि आउनेछु कार्यक्रम अर्थचक्रमा आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ देशको पछिल्लो अवस्था र आर्थिक सूचकहरूलाई सुधार गर्नको लागि के सम्भावनाहरू हामीसँग छ त्यसबारेमा छलफल गरिरहेका छौँ यो क्रम अझै जारी छ हामीसँगै रहनुहोला। 2023 सालको 4 औँ 6 महिनामा चाहिँ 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 4
फेरि पनि स्वागत छ कार्यक्रम अर्थचक्रमा। आज हामीसँग राष्ट्र बैंकका प्रवक्ता अर्थशास्त्री डाक्टर गुणाकर भट्ट र त्यसै गरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल हुनुहुन्छ। दुवैजनालाई फेरि स्वागत छ। अब म डाक्टर भट्ट कहाँ जान चाहन्छु। उहाँले एउटा चाहिँ कृषिमा सम्भावनाको कुरा गर्नुभयो। राष्ट्र बैंकले नीति पनि बनाएको छ कि हरेक बैंकले चाहिँ कृषिको लागि एउटा 15% छुट्याउने पर्ने व्यवस्था यहाँले गर्नुभएको छ होइन। यसको चाहिँ नियमन र त्यसको प्रभावकारिताको उपयोगिताको अलिकति कुरा गरौँ न। खास यसको कार्यान्वयन पक्ष चाहिँ फितलो भयो भन्ने कुराहरू आयो नि होइन। हामीलाई खाद्यान्न 4 खर्बको चाहिँदो रहेछ, हामीले आयात गरिरहेको तथ्याङ्कले बताइरहेको छ। यो चाहिँ देखिएको नदेखिएको त कति हो कति होइन। यो 15% को जुन एउटा क्षेत्र छ यहाँले छुट्याउनु भएको, त्यसको उपयोगिता कसरी भइरहेछ, कसरी नियमन गर्नुहुन्छ यहाँले? नेपाल राष्ट्र बैंकले बैंकहरूले आफूले कुल प्रवाह गर्ने कर्जाको 15% कृषि क्षेत्रमा, 10% ऊर्जामा र 15% साना मझौला घरेलु उद्योगहरूमा लगानी गर्नुपर्छ भनेर निर्देशन दिएको छ। यसमा अधिकांश ब्याङ्कहरूले यो पालना गर्दै गइरहेका छन्। पालना गर्न नसक्ने ब्याङ्कहरूका लागि हामीले इनर्जी बन्ड र एग्री बन्डको सुविधा पनि दिएका छौँ। त्यसमा उहाँहरूले लगानी गरिरहनु भएको छ। यो एउटा अहिलेको नीतिगत व्यवस्था निर्देशनमा भएको व्यवस्था हो। अब यसको व्यावहारिक पक्ष तपाईँले पनि उठाउनु भयो। मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने यसको सदुपयोगितालाई सुनिश्चित हामीले गर्नुपर्ने ठुलो आवश्यकता छ। यसमा सबै सरोकारवालाहरूको भूमिका त्यत्तिकै महत्त्वपूर्ण छ। कृषि क्षेत्र अथवा आन्तरिक उत्पादन भन्ने बित्तिकै त्यहाँ कर्जाको मात्रै अथवा फाइनेन्सिङको मात्रै हाम्रो प्रब्लम होइन, कन्स्ट्रेन्ट त्यो मात्रै होइन। पैसा मात्रै ठुलो कुरो भयो। नेपालमा के छ भन्नुहुन्छ भने अहिले सबैतिर जहाँ गयो हामी चाहिँ यो मनी एन्ड ब्याङ्किङतिर मात्रै जोडिरहेछौँ। त्यसका लागि आवश्यक पर्ने अन्य इन्स्टिट्युसन र इन्फ्रास्ट्रक्चर, अन्य संरचनागत व्यवस्थाहरू र पूर्वाधारहरू हामीले तयार गर्न सक्छौँ सक्दैनौँ। गाउँमा एउटा किसानलाई हामीले कर्जा दियौँ। कृषि विकास बैंकले आज होइन धेरै पहिले 30 को दशकमा, विक्रम 2023 को दशकमा गाउँ गाउँमा गएर किसानलाई फलफुल लगाऊ भनेर त्यो बैंकको स्थापना त्यसरी भएको थियो। कृषि कर्जा बाँडेको मलाई पनि सम्झना छ। हामी बच्चा थियौँ होइन, त्यति बेला 7,000 10,000 यसरी मान्छेलाई दिएछ। र त्यो मान्छेले कर्जा लिए तर त्यहाँ उत्पादकत्व बढ्ने कुरो किन थिएन भन्दाखेरि संस्थागत विकास भएको थिएन। त अहिले हामीले कर्जा दिइसकेपछि त्यसले उत्पादन गरेको चिजको बजारीकरणको सुनिश्चितता हुनु पर्यो। बजारसम्म त्यो पुर्याउने, त्यसलाई स्टोरेज दिने, ट्रान्सपोर्टेसन गर्ने, मिनिमम सपोर्ट प्राइस सरकारले दिएर त्यसलाई किनिदिने ग्यारेन्टी, यो सबै कुरा हाम्रो हुनुपर्ने हुन्छ। यसमा हामीले फेडरलिजमको 5 वर्ष हामीले बिताइसकेका छौँ। हाम्रा स्थानीय तहहरू जुन हिसाबबाट प्रोएक्टिभ हुनुपर्ने हो त्यो देखिएन। यसलाई मैले व्यक्तिगत रूपमा भनिरहेको छु कि हामीले जुन हिसाबबाट संघीयताको अभ्यासलाई अर्थतन्त्रको रूपान्तरणमा, व्यक्तिको आय आर्जनको सुविधा अथवा त्यो चाहिने सहुलियत उसलाई पुर्याउने, रोजगारी सिर्जना गर्ने कुरातिर जोड्न सकेका छैनौँ। त यो कुरालाई आगामी दिनमा हामीले जोड्न सक्यौँ भने स्वाभाविक रूपमा ब्याङ्किङ क्षेत्रबाट प्रवाह भएको कर्जाको पनि सदुपयोगिता, अन्य संस्थागत संरचना तयार भइसकेपछि त्यो हुन्छ। स्वतः 15% कै जुन कर्जा प्रवाहमा एकातर्फ चाहिँ हामीले खाद्यान्न आयात जति गरिरहेछौँ त्यो त हरेक समय चाहिँ बढेको बढेछ होइन। त्यो प्रवाहको के अर्थ भयो त उसले? मैले भने नि कृषि कर्जा कहाँनिर काम गरिरहेको छैन। कृषि कर्जा प्रवाह एउटा पक्ष हो र त्यो कर्जालाई हामीले प्रभावकारी रूपमा प्रोडक्सनसित जोड्नका लागि आवश्यक पर्ने अन्य पूर्वाधारहरू हामीले बिल्डअप गर्न सकेका छैनौँ। ती पूर्वाधारहरू जुटाउन सकेका छैनौँ। किसानले त्यो कृषि कर्जा लिएर कृषि उपज उत्पादन गरिसकेपछि, हिजो मात्रै मैले कतै समाचारमा देखिरहेको थिएँ कुन ठाउँको किसानहरू सडकमा फेरि फालिरहे अथवा 2-3 रुपियाँ किलोमा भए पनि कसैले किन्दैन भन्ने गुनासो आइरहेको छ। यहाँले पनि कतै एक्सप्लोर गर्नु होला, यो भर्खरैको छ कतैको छैन। त यस्तो घटनाहरू जुन भएको छ त्यसलाई पनि हामीले अलिकति व्यवस्थित गर्नुपर्ने, त्यो समस्यालाई एड्रेस गर्नुपर्ने छ। कृषि कर्जाको सदुपयोगिता सुनिश्चित गराउने जिम्मा चाहिँ राष्ट्र बैंक हो। त्यसमा कुनै जाने अर्को होइन अर्थ लाग्दैन, अर्को सन्देह पनि छैन। त्यसका लागि हामीले ब्याङ्कहरूलाई सुपरिवेक्षण गरिरहेछौँ। तर सबै कुरो चाहिँ मैले अघि त्यसैले भनेको हो, 18-19 लाख कर्जाका फाइलहरूलाई इन्डिभिजुअली त्यो फाइल हेर्ने र फिल्ड अब्जर्भेसन त राष्ट्र ब्याङ्कले गर्न सक्दैन। र कुनै पनि मुलुकको केन्द्रीय ब्याङ्कले यो काम गरेर सम्भव हुँदैन। त्यसका लागि सम्बन्धित बैंक वित्तीय संस्था र सम्बन्धित ऋणीमा पनि एक किसिमको चाहिने अवेरनेस भनौँ अथवा सिभिक रिस्पोन्सिबिलिटी भन्छौँ नि, नागरिकको दायित्व, त्यो नागरिकको दायित्व पनि हुनु पर्यो। यो सबै कुरा भोलि हामीले विकास गर्न सकेनौँ भने त हामीले लामो समयसम्म यस्तै किसिमको स्थिति भोगिराख्छौँ। हामीले केही स्किमहरू ल्याउँछौँ अनि यहाँहरूले प्रश्न गर्नुहुन्छ, तर आन्तरिक रूपमा उत्पादन बढ्न नसक्ने र अर्थतन्त्र चाहिँ फेरि डिपेन्डेन्समा मात्रै अगाडि बढ्ने हुन थाल्दाखेरि हामीलाई समस्या आउँछ। रायन सर, अब यहाँले 34-35 वर्ष त यो उद्योग व्यवसायमा तपाईँले बिताइसक्नु भएको छ होइन।
कृषिमा यो कर्जा प्राप्त गर्नको लागि सहज छ कि असहज छ? तपाईँसँग त्यो अनुभव छ? त्यो जानकारी त मलाई छैन। यसमा सर्वप्रथम मैले एउटा कुरा के राख्न चाहन्छु भनेदेखि कृषिमा लोन प्रवाह गर्नलाई खेत किन्नलाई होइन कि खेती गर्नलाई दिने हुनु पर्यो। एउटा कृषिको कर्जा खेत किन्नलाई होइन कि खेती गर्नलाई। कतिपय मान्छेले कृषिको काम गर्ने भन्यो, जमिन पनि किन्यो, खेती पनि गरेर यसरी चाहिँ कर्जा प्रवाह गर्नु हुन खेती कार्य गर्नको लागि कर्जा प्रवाह गर्नु। जोसँग जमिन छ उसलाई त्यो दिने। जमिन छ नभए कसैले लिजमा लिन्छ भने त्यसलाई पनि युवाहरूलाई हामी दिन सक्छौँ। तर खेत किन्नलाई होइन खेती गर्नलाई दिनु पर्यो भन्दाखेरि अनि उत्पादन क्षेत्र वृद्धि हुन्छ भन्ने कुरा राख्न चाहन्छु। र चाहिँ यो विशेष गरी कृषि क्षेत्रमा कुनै पनि हालतमा जबसम्म हामीले एउटा चाहिँ कृषकलाई सही मूल्य दिन सक्दैनौँ तबसम्म यो उत्पादन वृद्धि हुन कठिन छ। यसमा मेन मुख्य समस्या चाहिँ बिचौलिएको छ भन्ने कुरा चाहिँ मैले अघि पनि भने। हाम्रै यहीँ नजिकै शङ्खरापुर यहाँबाट चाहिँ तपाईँको 20 किलोमिटर छ। त्यहाँ चाहिँ सिजनमा आलु धार्नीमा 50-60 किलोमा आउँछ। त्यो चिज कुनै बिचौलियाले चाहिँ किनेर ल्याउँछ होइन, र बजारमा आएर चाबेलको बजार अथवा चाहिँ गहुँको बजार हाम्रो विभिन्न छ नि तरकारी बजार, त्यो किलोको 50-60 रुपियाँ हुन्छ भन्दाखेरि यसरी त्यसको तपाईँ आम उपभोक्ताको पनि चाहिँ महँगीमा पर्यो होइन भन्दाखेरि कृषकले पनि सही मूल्य पाएन। एउटा चाहिँ के गर्नु पर्यो भने कृषकलाई एउटा जुन यो ढुवानी खर्च चाहिँ अलिक महँगो छ हाम्रो देशमा। हामीले चेम्बरको तर्फबाट बजेटमा सुझाएका छौँ र चाहिँ बजेटमा एड्रेस पनि गरेको छ कि यो कृषि एम्बुलेन्स राख्ने भनेर। कृषि एम्बुलेन्स भनेको भन्सार छुटमा आउने, तेल खर्च ड्राइभर खर्च राख्नै पर्यो अनि भन्सारमा छुट दिने। त्यो भएपछि त्यो कृषकको हाम्रो चाहिँ गाउँ गाउँमा महिला उद्यमीले गरेको उत्पादन बजारसम्म ल्याउनलाई ढुवानी गर्यो भनेदेखि त्यसले चाहिँ अलिकति बजारमा होइन जुन भारतीय तरकारी यहाँसम्म आउँछ नि उहाँहरूको चाहिँ त्यो कुनै हरियाणा प्रदेशको दिल्लीको प्रदेशमा गयो भने उहाँले 25% चाहिँ ढुवानी खर्चमा आफूले हाल्ने हो। त्यो भन्दा अर्को प्रोभिन्समा गयो भने 50% ढुवानी खर्च प्रदेश सरकारलाई। त्यस्तो त्यस्तो गर्न त हाम्रो मुलुकलाई अलिक कठिन छ। तर कमसेकम यो ढुवानी गर्ने त्यस्तो सोच हाम्रो नीति निर्माण तहमा बस्नेहरूलाई कहाँ फुर्सद होला? त्यो भन्दा पनि सोच्नु पर्यो, नभए झन्झन पछाडि पर्ने भयो हामीले। झन्झन चाहिँ जसको मास प्रोडक्सन छ उसले पठाइदिन्छ, उनीहरूको देशमा विभिन्न सुविधा छ होइन। अब हामीले चाहिँ चिनको स्याउ खाइरहेछौँ, जुम्लामा स्याउ कुहिरहेछ भनेदेखि व्यवस्थित गर्नु परेन। हामी बजार जाँदाखेरि पनि यो स्वदेशी हो कि विदेशी हो भनेर सोध्नु पर्यो। हामीले चाहिँ अब यो कुरा गरिहाल्नुभयो होइन। जापानको स्याउ हामी खान्छौँ, चाइनाको स्याउ हामी खान्छौँ, जुम्लाको स्याउ ल्याएर तपाईँहरूले चाहिँ किन बेच्न सक्नु? पक्कै पनि मैले त्यो भने जसमा चाहिँ सबभन्दा यो लजिस्टिक कस्टको कारणले ढुवानीको कारणले जुम्लाको स्याउ ल्याउँदाखेरि प्लेनबाट हेलिकप्टरबाट ल्याउनु पर्ने भयो कि बाटोघाटोको सुविधा छैन। अनि त्यो धेरै महँगो पऱ्यो भनेदेखि अहिले चाहिँ गाडी अब भारततिर 100 रुपियाँ पर्ने गाडी यहाँ 250 पर्छ। 100 रुपियाँ पर्ने गाडीले ढुवानी गरेको सस्तो हुन्छ कि हाम्रो 250 हो भन्दाखेरि त्यस्तो कुरा चाहिँ एउटा एम्बुलेन्स सेवा दिने होइन। र कृषकहरूले गरेको उत्पादन स्थानीय उत्पादनलाई एउटा हाटे बजार जस्तो छ नि, पुरानो कुरा राम्रोमा कुरा जानु पर्यो हामी। हाटे बजार जस्तो हप्ताको एकचोटि त्यहाँ गएर किन्ने है भनेर स्थानीय सरकारले। अब यो कुरा राष्ट्र ब्याङ्कको मात्र पाटोको कुरा होइन। राष्ट्र ब्याङ्कले चाहिँ एउटा फाइनेन्सियल पाटोमा हेर्छ, लोन कहाँ गयो के गयो, यो ब्याज दर महँगो भएर चाहिँ कसरी यो मुलुकलाई चाहिँ आर्थिक वृद्धि दर बढाउने त्यो हेर्नु पर्यो। हेर्नुहोस् जबसम्म तपाईँको यो डबल डिजिटको ब्याज दर हुन्छ नि, यो जिडिपी ग्रोथ चाहिँ हामी डबल डिजिट 10% यो गर्नै सक्दैन, ब्याजैले मर्छौँ हामी। यसलाई त्यो कहाँतिर गरेर हुन्छ? राष्ट्र ब्याङ्कले गर्ने कुरा चाहिँ त्यो जस्तो लाग्यो। योजना आयोग, राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र कृषि मन्त्रालय, उद्योग मन्त्रालयले चाहिँ उद्योगलाई कसरी प्रवर्धन गर्ने त? कसरी यो बिचौलियालाई हटाउने, यो लजिस्टिक कस्ट कसरी घटाउने? हाम्रो 753वटा पालिका छ, त्यसमा ढुवानी गर्नलाई यहाँ लाखौँ गाडी छ। 753वटा पालिकाको लागि यस्तो एम्बुलेन्स सेवा ढुवानी सेवा दियो भने निश्चित रूपमा हाम्रो चाहिँ यसरी फ्याल्नुपर्ने अवस्था, दुध पोख्यो भन्ने अवस्था आउँदैन। अब चाहिँ हामीले चेम्बरले चाहिँ के गर्न खोजिरहेछ? अब अहिले चाहिँ हामीलाई चाहिँ यो आत्मनिर्भर बन्ने विषयमा चाहिँ कतिपयले चाहिँ दलगत रूपमा नै अब राष्ट्रवादी एजेन्डा लिएर चाहिँ अगाडि आउनु पर्यो भन्ने कुराहरू पनि हामी सुन्दै आइरहेका छौँ होइन। चेम्बरले चाहिँ खास यो उत्पादनमुखी चाहिँ बजारमा चाहिँ आफूलाई कसरी अगाडि बढाउन खोजिरहेको छ? हामीले सर्वप्रथम चाहिँ अहिले विभिन्न चाहिँ दलका नेताजीहरूलाई चाहिँ के आग्रह गरेका छौँ भने हाम्रो चाहिँ यो संस्थागत भेटघाटमा जिल्लामा जिल्लाको नेतालाई भेट्छ, प्रदेशलाई भेट्छ। तपाईँहरूको चाहिँ पोलिटिकल एउटा डिबेट प्र्याक्टिसको लागि, लिडरसिपको लागि, डेमोक्रेटिक चाहिँको सन्दर्भमा आफू सत्तामा पुग्नको लागि जनतालाई चाहिँ एउटा चाहिँ आफूतिर मोटिभेटको लागि विभिन्न किसिमको मतमतान्तर र चाहिँ
एउटा सम्झाउने शैली भए तापनि आर्थिक एजेन्डामा सम्पूर्ण नेताजीहरूको एउटै धारणा होस् भनेर हामीले विनम्र आग्रह गरिरहेका छौँ सबै पार्टीका नेताजीहरूलाई। हुन त विगतभन्दा अहिले सुधार भइरहेको अवस्था छ हेर्नुहोस्। पहिला यो अरुण तेस्रो अहिलेसम्म हाम्रो फ्री हुने होइन पोलिटिकल डिबेट भएर त्यतिकै वर्ल्ड ब्याङ्कले फाइनेन्स गर्ने पैसा फिर्ता गयो भनेदेखि आज चाहिँ जुन अरुण तेस्रो सशस्त्रले गरिरहेछ भन्दाखेरि अपोजिसन होइन विभिन्न पार्टी मिलेको सरकारले यो त चाहिने कुरा भनेर चाहिँ जुन जलविद्युत क्षेत्रमा जुन छ नि डेभलप भएर एकदम आशा पलाएको छ यो मुलुकमा। हामी चाहिँ सम्पन्न हुन्छौँ नि त्यसमा कुनै दुविधा छैन, तर हाम्रो नवीनतम सोच चाहियो र चाहिँ जुन कुरा हिजो अस्ति चलेको छ त्यसरी हुँदैन। हिजो अस्तिको राम्रो कुरालाई चाहिँ अडप्ट गरौँ, नराम्रो कुरा छ भने त्यसलाई बिर्सेर नयाँ नयाँ ढङ्गले जाउँ भन्ने कुरा अब चाहिँ सरकार निजी क्षेत्र चाहिँ साथै जनताको पनि त्यो भावना आउनु पर्दछ भन्ने कुरा म राख्न चाहन्छु। भट्ट सर, अब यो एउटा चाहिँ अहिलेको समयमा मूल्य वृद्धि होइन मुद्रास्फीति भइसके पछाडि मूल्य वृद्धि स्वाभाविक हुन्छ होइन। यसमा पनि अब कतिपय सन्दर्भमा चाहिँ राष्ट्र बैङ्कले चाहिँ त्यो बैङ्कमा हुने जुन मौतादको सीमा चाहिँ अलिकति बढायो, जसले गर्दाखेरि चाहिँ उसले आफूले लिने अनि फेरि बैङ्कलाई चाहिँ प्रभाव गर्ने गर्दाखेरि पनि यसले गर्दा मूल्य वृद्धि चाहिँ एउटा ग्राहकले एउटा उपभोक्ताले एउटा नागरिकले चाहिँ बेहोर्नु पर्यो भन्ने त्यो गुनासो छ होइन। यहाँहरूले कसको लागि गर्नु भएको छ खास? अहिले राष्ट्र बैङ्कले जुन मोनिटरी मेजर्स लिएको छ विशेष गरी ब्याङ्क दरमा केही संशोधन गर्यो, अपवार्ड रिभिजन गर्यो, सिआरआरमा अपवार्ड रिभिजन गर्यो। यो सबै के हो भन्नुहुन्छ भने हामी अर्थशास्त्रमा समष्टिगत माग भनेर भन्छौँ। ग्लोबल्ली अहिले सबै सेन्ट्रल ब्याङ्कले गरेर पनि त्यही हो। त्यो समष्टिगत मागलाई चाहिँ केही समयका लागि कन्ट्र्याक्सन गर्ने अथवा कम्तीमा त्यो धेरै विस्तार नहोस् र माग पक्षबाट इन्फ्लेसनमा दबाब नआओस्। एउटा थप डिमान्ड बढिदिँदाखेरि त हाम्रो उत्पादन गर्ने क्षमता अहिले छैन, सप्लाई विस्तार गर्न सक्दैनौँ। त्यसैले सप्लाई कन्स्ट्रेन्ट भएको अवस्थामा आपूर्तिमा जुन एक किसिमको व्यवधान आएको छ, यस्तो अवस्थामा मागलाई निश्चित सीमामा राख्नुपर्ने आवश्यकता हुन्छ। त्यसका लागि मोनिटरी इन्स्ट्रुमेन्टहरू जुन भनेका ब्याज दरलाई केही समय माथि जान दिनुपर्छ भन्ने अन्तर्राष्ट्रिय मान्यता हो र शास्त्रीय मान्यता पनि हो। भनेको त्यो चाहिँ विश्वमै हुने कुरा चाहिँ राष्ट्र बैङ्कले गरिरहेको। तर आजको मुद्रास्फीति भनेको नेपालका कारणले भन्दा पनि यो अन्तर्राष्ट्रिय परिस्थितिका कारणले पेट्रोलियम पदार्थको मूल्य बढेको छ, कच्चा पदार्थहरूको मूल्य संसारभरि बढिरहेको छ, खाद्य पदार्थको मूल्य तेलको मूल्य बढेको छ र हामी कहाँ त सिधै इन्डियन इन्फ्लेसनको प्रभाव हुन्छ। भारतको मुद्रास्फीति माथि जाने बित्तिकै हाम्रो 2/3 आयात भारतबाट हुन्छ र हाम्रो मुद्रा हामीले पे गरेर राखेका छौँ। त्यसैले भारतीय मुद्रास्फीतिको प्रत्यक्ष असर हामी कहाँ हुन्छ र अहिले भएको ग्लोबल इन्फ्लेसनको प्रभाव र ग्लोबल इकोनोमीमा देखिएका जुन ट्रेन्डहरू छन्, अनसर्टेन ट्रेन्ड छन्, सप्लाई कन्स्ट्रेन्ट जुन देखिया छ, आपूर्ति व्यवस्थामा व्यवधान आएको छ, त्यसको प्रभाव र परिणाम हामी भोगिरहेको हो। पैसा कता हरायो भन्ने कुरा पनि आइरहेको छ होइन। निक्षेप चाहिँ हुन छाड्यो, पैसा गायब भयो भन्ने कुराहरू खोज्ने काम कसको हो? यसको चाहिने विषयमा हामीले अलिकति विश्लेषण गर्नु जरुरी छ। कस्तो हुन्छ भन्नुहुन्छ भने सामान्य अवस्थामा मैले ब्याङ्कमा गएर मानौँ 1 लाख कर्जा लिएँ भने त्यो कर्जा त्यो ब्याङ्कबाट 1 लाख लिइसकेपछि मैले अर्को कुनै ब्याङ्कमा राख्छु, त्यहाँ फेरि सिआरआर बापतको रकम कट्टी हुन्छ, त्यसपछि फेरि त्यो इकोनोमीमा प्रवाह हुन्छ। मनी सर्कुलेट हुने त्यसरी हो होइन। जस्तो आज पनि समय लाग्छ म भन्दैछु, राष्ट्र बैङ्कले आज पनि छापेको पैसा कति हो त बजारमा पठाएको भन्नुहुन्छ भने अहिले ब्याङ्कहरूले समेत होल्ड गरेर राखेकोलाई भन्ने हो भने 6 खर्ब हो। 607-8 अर्बको हाराहारीमा छ। मैले मोटामोटी 6 खर्ब भनिरहेको नेपाली मुद्रा 6 खर्ब। 6 खर्ब बराबरको छापेको मुद्राले 51 खर्ब डिपोजिट क्रिएसन गर्ने भनेकै के हो त भनेर भन्दा मैले तपाईँलाई दिन्छु, तपाईँले उहाँलाई दिनुहुन्छ, उहाँले कतै ब्याङ्कमा, यसरी ब्याङ्किङ सिस्टममा त्यो डिपोजिट क्रिएसन हुन्छ। अब भएको के हो त भन्नु, ठुलो परिमाणमा तपाईँले अघि नै भन्नुभयो तथ्याङ्क 1920 अर्बको आयात हुने अनि 10 खर्बको रेमिट्यान्स आउने। हुने बित्तिकै त पैसा छाप्ने आधार त हाम्रा लिमिटेड भयो। पैसा हामीले ब्याङ्कले लोन दिन्छ त्यो सिधै उसका लागि आयातका लागि जाने भयो, तर त्यो सिस्टममा घुम्न पाएन। त्यसले मनी क्रिएसन अथवा थप डिपोजिट क्रिएसन भनौँ, त्यो डिपोजिट क्रिएसन हुन पाएन। त्यसैले हामीले हेऱ्यौँ लास्ट इयर भने विस्तृत मुद्रा पर्दाय सङ्कुचन भएको छ। निक्षेपको वृद्धि गत वर्ष 9% मात्रै भएको छ, तथापि कर्जा 12% को हाराहारीमा 13%सम्म गएको छ। त्यसैले अहिले भएको मुख्य कारण भनेको उच्च आयात र त्यो आयातलाई परिपूर्ति गर्ने स्रोतहरू लिमिटेड हुनु नै हो।
अब जहाँ जाँदै रहन्छ अब के तपाईँहरूले अपेक्षा गर्नुभएको छ खासमा तपाईँलाई अब यो- हुनुपर्ने हो एउटा उद्योग व्यवसाय चलायमान हुने र यसले आर्थिक क्षेत्रमा चाहिँ यसले सन्तुलित रूपमा चाहिँ देशको स्थिति सुधार्ने भनौँ यस्ता- के गर्दाखेरि सुध्रिन्छ यस्तो होला कि अब एक दुईवटा हामीले गर्नै पर्ने कुरा मैले फिल गरेको चाहिँ एउटा चाहिँ यो अब यो ब्याङ्कमा 10 लाख पैसा आएपछि कहाँबाट आउने भन्ने कुरा चाहिँ सोधिखोजी होइन, नहोस्। त्यो नहोस् र चाहिँ त्यो कुनै बदमासी छ भने त्यो सम्बन्धित स्रोतमै कारबाही होस्। ए ब्याङ्कमा आएपछि तपाईँले पैसा कहाँ ल्याएको भन्नासार अलिकति त्यो घरमा राख्ने भयो होइन भन्दाखेरि कुनैले बदमासी गराएको छ त्यो स्रोतमै त्यहाँनिर ठ्याक्कै समयमा कारबाही हुने होइन। अब ठुल्ठुलो कुरा छ भने इन्भेस्टिगेटिभको पाटोमा पर्दाखेरि चाहे चाहिँ 10 लाखै होस् चाहे चाहिँ 5,000 भए पनि क्राइम गरेर चोरेर ल्याएर राखेको छ त्यसको कारबाही त भइहाल्छ नि। पहिला त एउटा चाहिँ ब्याङ्कमा पैसा आउने कुरालाई कुनै समस्या छैन भन्ने कुरा मेसेज पठाउनु पर्यो भनेको आम जनतामा। बैङ्कमा कसैले चाहिँ रकम जम्मा गर्छ 10 लाख 5 लाख भने त्यसको स्रोत होइन 10 लाखसम्मकोमा यो छ कि यो ती हेर्ने कहाँबाट आयो भने राष्ट्र ब्याङ्कबाट सर्कुलर नै भइरहेको छ नि पत्र ब्याङ्कमा ब्याङ्कहरूले त्यो होइन तपाईँहरू चाहिँ त्यो 9 लाख गरेर ल्याउनुहोस् भने त अब 9 लाख गरेर दुईचोटि गयो भने 18 लाख भयो नि त। यस्तो यस्तो भएपछि अलिकति मान्छे थ्रेट भएर कतिपय मान्छे किन झमेला गर्ने घरमै राख्ने यो एउटा कुरो भयो एउटा कुरा अर्को कुरा चाहिँ हामीलाई सबभन्दा धेरै चाहिँ हाम्रो चाहिँ आयात निर्यातको व्यापार हुने भारतसँग होइन जुन यो भारू 500 र 2000 को हामीले चाहिँ बजेटको बेलामा पनि सुझाएका थियौँ कि यसलाई चाहिँ प्रचलनमा ल्याउनु पर्यो नेपालमा नेपालको लागि होइन र किन चाहिँ कुनै पनि भारतीय यहाँ आउँदाखेरि केवल 25,000 मात्र बोकेर आउनुपर्ने त्यो पनि सेको भन्ने प्रचलन छ। त्यसलाई खारेज गरेर 25,000 को ठाउँमा 2.5 लाख 3 लाख ल्याओस् न खर्च गरोस् होइन। त्यो किसिमको आजकल चाहिँ बोर्डरतिर थुप्रै क्यासिनो होटेलहरू छ आइरहेछन् मनोरञ्जन गरिरहेछ जसले गर्दा भारतीय मुद्रामा चाहिँ हामीले खरिद गर्न पाऊँ होइन। त्यो भारतीय मुद्रा चाहिँ हामीले डलर बेचेर किनिरहेछौँ भने त्यो प्रचलनमा आउँदाखेरि त्यो मान्छेले खल्टीमा चाहिँ अब 500 को ल्यायो भने त 25,000 ल्याउनु त कुनै गाह्रो पनि होइन 50,000 ल्याउनु पनि कुनै गाह्रो भएन। एउटा चाहिँ त्यो ल्याउने उसले बोक्न सक्ने छ नि रकमलाई त्यसलाई 25,000लाई थ्रेसोल्ड बढाएर 2.5 लाख 3 लाख गर्नु पर्यो। अर्को कुरा चाहिँ यो 500 र 2000 को करेन्सी पनि चलाउनु पर्छ जो आउने मान्छे बोर्डरमा तपाईँको एउटा बोल्ने एउटा छ व्यवहार अर्को छ। बोर्डरमा तपाईँ मिडियाको मान्छे जानु होला कुनै बोर्डरमा त्यहाँ पारितिरबाट चाहिँ 500,000 को या 2,000 को नोट ल्याउँछ यो त जानेन नेपालमा भन्छ त्यही कुनातिर अर्को बसेर साटेर बसिरहेको हुन्छ। त्यस्तो अवस्था यस्तो यस्तो कुराहरूलाई अलिकति एउटा 21औं शताब्दीमा अहिले डिजिटल कारोबार हुनुपर्नेमा यसलाई चाहिँ सकारात्मक रूपमा चाहिँ फेसिलिटेट गर्ने गरी चाहिँ जानु पर्यो। अब यो त अब राष्ट्र बैङ्क अथवा यो राष्ट्र बैङ्कले गर्नुपर्ने डिप्लोमेटिक च्यानलबाट कहाँ हुने हो। मैले राष्ट्र बैङ्कको चाहिँ डेपुटी गभर्नरज्यूलाई पनि भेट्दाखेरि भन्ने गरेको छु यो त कतिपय यो डिप्लोमेटिक च्यानलबाट हुने जुन च्यानल भए पनि सरकार भनेको हाम्रो गार्जियन हो यो फेसिलिटेट गरे पनि मुलुकलाई हिट हुन्छ भन्ने कुरा राख्न चाहन्छु। हामीसँग समय सकिएको छ यहाँहरूको यो महत्त्वपूर्ण समय र अर्थसँग सम्बन्धित यहाँहरूले जुन महत्त्वपूर्ण जानकारी गराउनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद हस् धन्यवाद। दर्शक उहाँहरू हुनुहुन्थ्यो नेपाल राष्ट्र बैङ्कका प्रवक्ता डाक्टर गुणाकर भट्ट र त्यसै गरी नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्ल। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।